नमस्कार, रिपोर्टर 7 को प्रस्तुति आर7 न्यूजमा स्वागत छ। म डीआर काफले। आउनुहोस् आजका समाचारहरू सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। रेशम चौधरीको रिहाई लगायतका माग टुङ्ग्याउन गृह मन्त्रीको संयोजकत्वमा बन्यो गठन टोली। मंगलबारदेखि 4 दिन देशभरका सम्पूर्ण शिक्षण संस्था बिदा दिने सरकारको निर्णय। बागलुङमा होली खेल्ने क्रममा झडप हुँदा 2 युवकको मृत्यु। जिल्ला प्रहरी कार्यालयको अनुसन्धान टोली पुग्यो घटनास्थल। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तोकिएकै मितिमा नसकिने म्याद थपको निवेदन दिने तयारी। भारतमा कोरोना भाइरसको संक्रमण भयावह, लकडाउन र रात्रिकालीन कर्फ्यू घोषणा गर्ने क्रम सुरु। आउनुहोस् अब सुनौ पूरा समाचार। सरकारले थारू कल्याणकारी सभा थारूहट संयुक्त संघर्ष समितिसँग वार्ता गर्न गृह मन्त्रीको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। सरकारले गृह मन्त्री रामबहादुर थापाको संयोजकत्वमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य रहेको वार्ता टोली गठन गरेको हो। संघर्ष समितिले उठाएका 19 बुँदे मागको विषयमा सोमबारदेखि वार्ता सुरु हुने सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले बताउनुभयो। समितिले रेशम चौधरीको रिहाई लगायतका 19 बुँदे माग राखेको छ। जनता समाजवादी पार्टीले सरकारमा सहभागी हुनका लागि राखेको माग अनुसार थारूहट संयुक्त संघर्ष समितिसँग वार्ता गर्न टोली गठन गरिएको बताइएको छ। नेपाल सरकार सबै प्रकारका हिंसात्मक गतिविधिको अन्त्य गरेर देशलाई शान्ति पूर्ण बनाउने अभियानमा रहेकाले सबै पक्षलाई वार्तामा बोलाएर समस्या समाधान गर्ने उद्देश्यका साथ काम गरिरहेको समेत मन्त्री गुरुङले बताउनुभयो। शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले मंगलबारदेखि 4 दिन देशभरका सम्पूर्ण शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको छ। पछिल्लो समय देशभर वायु प्रदूषण बढेकाले विद्यार्थीको स्वास्थ्य अवस्थालाई ख्याल गर्दै सरकारले 4 दिन विद्यालय बिदा दिने निर्णय गरेको मन्त्रालयका सचिव सञ्जय शर्माले बताउनुभयो। सरकारको निर्णयपछि चैत्र 17, 18, 19 र 20 गते शिक्षण संस्था बन्द रहने बताइएको छ। पूर्व निर्धारित परीक्षाहरू भने यथावत सञ्चालन हुने बैठकले निर्णय गरेको छ। चैत्र 21 गते भने शनिबार परेकाले अब आइतबार मात्रै शिक्षण संस्था खोल्ने बताइएको छ। प्रदूषण नघटे अरू केही दिन विद्यालय बन्द गर्ने बारेमा पनि बैठकमा छलफल भएको बताइएको छ। होली खेल्ने क्रममा झडप हुँदा 2 युवकको मृत्यु भएको प्रकरणमा अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय बागलुङको टोली सोमबार बिहान घटनास्थलतर्फ प्रवेश गरेको छ। जिल्ला प्रहरी प्रमुख कृष्ण प्रमुख कृष्ण बहादुर पल्ली मगर सहित 11 जनाको टोली खटिएको बताइएको छ। आइतबार होली मेलामा झडप हुँदा निसी खोला गाउँपालिका 7 का 36 वर्षीय प्रकाश कुँवर र 34 वर्षका दीपक परियारको मृत्यु भएको छ। सब सोमबार पोस्टमार्टम गर्ने जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी इकवाल हवारीले बताउनुभयो। त्यसैगरी झडपका क्रममा बागलुङ, गुल्मी र प्युठानको सिमाना बलधुरेमा भिरबाट खसेर 2 युवकको ज्यान गएको थियो। उक्त घटनामा केही घाइते समेत भएको बताइएको छ। बडीगाड गाउँपालिका 10, दर्लिङ र निसीखोला गाउँपालिका 7 को राजकुतको युवाहरूबीच झडप भएको थियो। घटनास्थल सदरमुकामदेखि 100 किलोमिटर पश्चिममा पर्दछ। हराएका भनिएका केही मानिस सम्पर्कमा आउन थालेको स्थानीयले बताएका छन्। इलाका प्रहरी कार्यालय बुर्तिबाङ र हरिचौरको टोली आइतबार राति नै घटनास्थल पुगिसकेको बताइएको छ। प्रशासनले केही दिन अघि नै होलीमा महोत्सव र भिडभाड नगर्न निर्देशन जारी गरेको थियो। तर उक्त मेलामा 600 भन्दा बढी मानिस भेला भएको बताइएको छ। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तोकिएको मितिमा नसकिने बताइएको छ। ठेकेदार कम्पनी चाइना CAMC इन्जिनियरिङले
म्याद थपका लागि निवेदन दिने तयारी गरेको बुझिएको छ। सन् 2021 जुन 10 मा सक्नुपर्ने राष्ट्रिय गौरवको आयोजनामा ठेकेदार कम्पनीहरूले 6 महिना म्याद थपको निवेदन दिने तयारी गरेको बताइएको छ। हाल विमानस्थलको 72% काम सकिएको आयोजना प्रमुख विनेश मुनकर्मीले जानकारी दिनुभयो। तोकिएको म्याद सकिने 75 दिन बाँकी रहेको छ। यो अवधिमा बाँकी काम सक्न सम्भव नभएको समेत बताइएको छ। अहिलेकै गतिमा काम भए निर्माण पुरा हुन आगामी डिसेम्बरसम्म पुग्नुपर्ने समेत बताइएको छ। चीनले अनुदानमा दिएको कोरोना खोप सोमबार काठमाडौँ आइपुगेको छ। चीनको सरकारी कम्पनी सिनोफार्मले उत्पादन गरेको कोरोना भाइरस विरुद्धको खोपको 8 लाख डोज काठमाडौँ आइपुगेको हो। उक्त खोप चिनिया राजदूत हौ यान्सीले सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीलाई हस्तान्तरण गर्नुभएको हो। बेजिङ अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्सको चार्टर विमान खोप काठमाडौँ ल्याएको हो। खोप लिन एयरलाइन्सको जहाज आइतबार चीन गएको थियो। चीनले गत माघ 18 गते नेपाललाई 3 लाख डोज खोप सहयोग गर्ने बताए पनि फागुन 17 मा थप 5 लाख डोज थपेर अनुदानमा 8 लाख डोज खोप उपलब्ध गराउने घोषणा गरेको थियो। यसअघि नेपाललाई भारत सरकारले सिरम इन्स्टिच्युट अफ इन्डियाद्वारा उत्पादित कोभिसिल्ड 10 लाख डोज अनुदान उपलब्ध गराएको थियो। बट्टाइको मिठो मासु, बट्टाइको राम्रो अन्डा, बट्टाइको राम्रो चल्ला, कहाँ पाइन्छ होला हे, कहाँ पाइन्छ होला? पोखरा लोकल कुखुरा हेचरीमा पाइन्छ नि अङ्कल। ए हो र? हो नि त अङ्कल। नेपालमा पाइने विभिन्न जातका कुखुराहरू साथै विदेशी जातका कुखुरा जस्तै उल्टे, घाँटी खुइले, साकिनी, कडकनाथ, भ्यान्डम, जापानिज भ्यान्डम, फाइटर, सिल्की, जुरेली, पोलिस, कालिज, बटाई र पेकिङ डग जातको हाँसका चल्लाहरू पनि पाइन्छ नि। सबै हालको कुखुरा पाइँदो रहेछ त, जानु पर्यो। तर कहाँ जाने त भनेकै छैन नि यिनीहरूले। भन्दैछौ कि भन्दैछौ, गाउँ डाँडाको बटाई फार्ममा आउनुस् है। पोखरा लोकल कुखुरा ह्याचरी, लोकल कुखुरा ह्याचरी। प्रोप्राइटर राजु खत्री। मोबाइल 9856 89105, 9856 33292, 9856 89108। हामीलाई पोखरा लोकल कुखुरा ह्याचरी फेसबुकमा सर्च गरेर पनि हेर्न अनि बुझ्न सक्नुहुनेछ। हाय साथीहरू, हामी पनि जानुपर्छ बटाई फार्ममा। गण्डकी प्रदेशमा विश्वकै अत्याधुनिक उपकरणको प्रयोग गरी क्वालिटी र विश्वसनीय रिपोर्ट उपलब्ध गराउँदै आएको युआरएलले पछिल्लो समय लमजुङमा आफ्नो शाखा विस्तार गरेको छ। ब्रान्च सुरु भएको झण्डै 25 दिनमै सेवाग्राहीको राम्रो प्रतिक्रिया पाइरहेको युआरएलले चैत्र 1 गतेदेखि स्याङ्जा वालिङमा पनि आफ्नो शाखा सुरु गर्न लागिरहेको कुरा युनाइटेड रेफरेन्स ल्याबोरेटरीका अध्यक्ष ठाकुर प्रसाद पन्तले बताउनु भएको छ। माघको 15 गतेदेखि लमजुङको बेसी सहर सेरा चोकबाट आफ्नो सेवा सुरु गरेको युआरएलले आफ्नो सेवालाई प्रदेशभरका स्थानीय तहसँग जोडिरहेको छ। सामान्य जाँचदेखि ट्युमर, मार्कर, स्पेशल भिटामिन, थाइराइड लगायत सबै किसिमका परीक्षणहरू फुल्ली अटोमेटिक मेसिनद्वारा सम्बन्धित विषयमा मास्टर डिग्री गरिसकेका दक्ष र अनुभवी मेन पावरबाट युआरएलले सेवा दिइरहेको छ। सन् 2013 देखि पोखराबाट आफ्नो सेवा सुरु गरेको युआरएल गण्डकी प्रदेशको पहिलो लोकप्रिय रेफरेन्स ल्याब भएको अध्यक्ष पन्त बताउनुहुन्छ। युआरएलले विश्वकै नम्बर 1 प्रविधि FTA ISO सर्टिफाइड मेसिनद्वारा परीक्षण गराइरहेको छ। सम्बन्धित विषयमा मास्टर डिग्री हासिल गरिसकेका जनशक्तिबाट आफूहरूले परीक्षण गराइरहेको उहाँले बताउनुभयो। युआरएलले गरेको परीक्षण रिपोर्ट छिमेकी विकसित देश भारत र चीनमा पनि कुनै फरक नआएको उहाँको दाबी छ। पोखरामा जस्तै गुणस्तरीय मेसिनबाट अन्य शाखामा पनि परीक्षण भइरहेको उहाँले सुनाउनुभयो। फागुन महिनाभर विभिन्न रोगको परीक्षण युआरएलले निशुल्क गर्दै आइरहेको र शुल्क तिर्न नसक्ने बिरामीहरूलाई पनि अवस्था हेरेर केही परीक्षणमा छुट दिने कुरा उहाँले प्रश्न पार्नु। यो अभियानलाई भविष्यमा प्रत्येक महिना केही न केही परीक्षणमा विशेष छुट दिने कुरासँगै आफूहरू नाफामुखी भन्दा पनि सेवा नै ठूलो धर्म हो भन्ने उद्देश्य सहित अघि बढेको उहाँको दाबी छ। त्यसैकारण लमजुङ आसपास रहनुभएका सेवाग्राहीलाई माघ 15 गतेदेखि फागुन महिनाभरि
मधुमेह, सुगरपात सम्बन्धी रक्त, CRP, RA फ्याक्टर, ESR र युरिक एसिड सम्बन्धी रक्त परीक्षण निशुल्क हुनका साथै थाइराइड, होल बडी लगायत अन्य सबै रोग सम्बन्धी रक्त परीक्षणमा 30% छुट रहेको जानकारी गराउँदछौँ। सम्पर्क युनाइटेड रेफरेन्स ल्याबोरेटरी प्राली URL सेराचोक 2008 लमजुङ, बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म। फोन नम्बर 066 521 480। तपाईँ हाम्रो सुन्दर नगरी पोखरामा बट्टाईको छल्ला, अन्डा तथा सफा र ताजा मासु चाहेमा हामीलाई सम्पर्क गर्नुहोला। र अब चाँडै नै हामी कडकनाथको छल्ला, अन्डा र मासु पनि लिएर तपाईँहरूसँग उपस्थित हुनेछौँ। अब हामी यथाशीघ्र होम डेलिभरी पनि सुरु गर्दैछौँ। सम्पर्क राख्नुहोला बट्टाई स्पोर्ट पोखरा, सेदी 18 लेक साइड पोखरा। भारतमा कोरोना भाइरसको संक्रमण फेरि भयावह बन्न थालेपछि विभिन्न राज्यहरूमा लकडाउन र रात्रिकालीन कर्फ्यू घोषणा गर्ने क्रम सुरु भएको छ। आइतबार मात्र भारतमा 68,000 भन्दा बढी संक्रमित थपिएको बताइएको छ। भारतको स्वास्थ्य परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 68,266 जनामा भाइरसको संक्रमण पुष्टि भएको बताइएको छ। आइतबार भारतमा 168 दिनपछि सबैभन्दा बढी संक्रमण पुष्टि भएको बताइएको छ। यो सहित कुल संक्रमितको संख्या करिब 1,20,00,000 पुगेको छ। त्यसमध्ये 1,13,00,000 भन्दा बढी निको भइसकेको मन्त्रालयले जनाएको छ। त्यसैगरी कोरोना संक्रमणका कारण हालसम्म मृत्यु हुनेको संख्या 1,61,552 पुगेको छ। इङ्ल्यान्ड संघको 3 खेलको लागि 1 दिवसीय सिरिज भारतले जितेको छ। घरेलु मैदान पुणेमा भएको खेलमा भारतले इङ्ल्यान्डलाई 7 रनले पराजित गर्दै सिरिज जित्न सफल भएको हो। भारतले दिएको 330 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 50 ओभरमा 9 विकेट गुमाएर 322 रन मात्र बनाउन सफल भयो। यसअघि भारतले निर्धारित ओभरको 10 बल बाँकी छँदै सबै विकेट गुमाएर 329 रन बनाउन सफल भएको थियो। भारतका लागि पन्त, हार्दिक पाण्डे र शिखर धवनले अर्धशतकीय पारी खेलेका थिए। त्यसैगरी इङ्ल्यान्डले यसअघि भएको टेस्ट र T20 सिरिज पनि हारेको थियो। समाचारको क्रम सकिएको छ। जानुभन्दा अगाडि मुख्य खबरका शीर्षकहरू पुनः पटक। रेशम चौधरीको रिहाई लगायतका माग टुङ्ग्याउन गृह मन्त्रीको संयोजकत्वमा बन्यो गठन टोली। मंगलबारदेखि 4 दिन देशभरका सम्पूर्ण शिक्षण संस्था बिदा दिने सरकारको निर्णय। बागलुङमा होली खेल्ने क्रममा झडप हुँदा 2 युवकको मृत्यु। जिल्ला प्रहरी कार्यालयको अनुसन्धान टोली पुग्यो घटनास्थल। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तोकिएकै मितिमा नसकिने म्याद थपको निवेदन दिने तयारी। भारतमा कोरोना भाइरसको संक्रमण भयावह, लकडाउन र रात्रिकालीन कर्फ्यू घोषणा गर्ने क्रम सुरु। हवस् त आजको लागि समाचारको क्रम सकिएको छ। अर्को समाचार लिएर आउने बाचा गर्दै समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित म DR काफले पनि बिदा हुन्छु। नमस्ते।